गर्लफ्रेन्ड बोयफ्रेन्ड नेपाली फनी च्याट्स। अटेन्सन, यो भिडियो गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग कतापि नहेर्नु होला। कपाल लुच्छालुच्छ भएपछि कमेन्टमा मलाई गाली नगर्नु होला। फेरि सुरु गरौँ यो भर्सेस त्यो। मेरो डार्लिङलाई 5K चाहियो, तर के को लागि हो र बेबी? ए ड्रेस किन्नको लागि, तर आउँछ र 5K ले? ओके बेबी, 5 वटा के आयो होला बेबी। हेर त 5K, अलि राम्रो ड्रेस किन्नु हस्। यु कान्ट रिप्लाई टु दिस कन्भर्सेसन। सिधै ब्लक गरिदेऊ न बेबी। ल चिप्पा खाऊ। मलाई ब्रो भनेको तिमीले? धन भन्दा ठुलो मन हुनुपर्छ के बेबी?